अन्य मित्रहरू, यो भेटघाट कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार साथीहरूमा सबभन्दा पहिला त गण्डकी योजनाहरूको अनुगमन गर्ने सिलसिलामा म मेटी आएको थिएँ र यही सिलसिलामा दुईवटा पुलहरू, एउटा झुलुङ्गी पुल, एउटा मोटरेबल पुल, दुईवटा पुलको उद्घाटन र एउटा झोलुङ्गी पुलको शिलान्यास कार्यक्रम सकेर विभिन्न ठाउँमा भइरहेका विकास निर्माणका कार्यक्रमहरू अवलोकन गर्ने, हेर्ने, जानकारी लिने, त्यसमा देखा परेका समस्याहरू समाधान गर्ने गरी हिजो र आज अब विभिन्न योजनाहरूको निरीक्षण र अनुगमन गर्ने काम चाहिँ भएको छ। मूलत अहिले गण्डकी प्रदेश सरकार बनिसकिसकेपछि भौतिक पूर्वाधारको क्षेत्रमा थुप्रै उपलब्धिहरू हासिल भएका छन् भन्ने म आफूलाई चाहिँ लागेको छ। हामीले 36 निर्वाचन क्षेत्र छ यो गण्डकी प्रदेशमा, 36 निर्वाचन क्षेत्रमध्ये ती सबै निर्वाचन क्षेत्रमा एक निर्वाचन जुन ठेक्का सम्झौता हुने क्रममा छ, एउटा वातावरणीय जुन मूल्याङ्कन हामीले गरिरहेका छौँ। यसरी हेर्दा हामीले बनाएका योजनाहरू निर्वाचन क्षेत्र सडकका चाहिँ 100% कार्यान्वयन भइरहेको छ र 12 रणनीतिक सडकहरू अहिले कार्यान्वयन भइरहेको छ। यो तपाईँहरूले देखिरहनु भएको छ, पेनी बजारदेखि हाम्रो सीमा चोकसम्मको सडक यो करिब 40% प्रगति हासिल भएको छ। यो चाहिँ लगभग 21 वर्ष अगाडिदेखि यो सडक चाहिँ निर्माण कार्य सुरु भएको थियो र अहिले हामी यसलाई चाहिँ दियो खालको भरपर्दो खालको विकास भनेको त्यो पिचै गरेर चाहिँ अब यो सडकलाई अगाडि चाहिँ बढाउन चाहिँ लागिरहेका छौँ। त्यति मात्रै होइन, यो गण्डकी प्रदेशमा हामीलाई 44 पुलहरू सङ्घीय सरकारले हस्तान्तरण गरेको थियो र अहिले त्यो सहित 145 पुल, सडक पुलहरू आज चाहिँ गण्डकी प्रदेशमा चाहिँ बन्दैछन्। 19 चाहिँ सम्पन्न भइसकेका छन्। त्यस्तै झोलुङ्गी पुल 121 4 सम्पन्न भइसकेका छन्, अरू निर्माणका चाहिँ चरणहरूमा चाहिँ छ। त्यसै गरी हामीले गण्डकी प्रदेश बनेकै दिनमा एउटा कार्यक्रम, एउटा चाहिँ घोषणा चाहिँ हामीले गरेका थियौँ कि अहिले पनि गण्डकी प्रदेशभित्र मान्छेहरूले स्वस्थ खानेपानीको त पुरै चढौँ, आधारभूत खानेपानी पनि पाएको छैन भनेर हामी आधारभूत खानेपानी 2 वर्षभित्रमा चाहिँ खुवाउने प्रतिबद्धता हामीले चाहिँ व्यक्त गरेका थियौँ र अहिले 130 योजनाहरू छनौट गरेर, पहिचान गरेर अहिले कार्यान्वयनका चरणमा छन् र ती चाहिँ अब निर्माण दिन्छन् र छिट्टै अब त्यो कुरा चाहिँ हुनेतिर चाहिँ केन्द्रित छ। त्यति मात्रै नभइकन अहिले पुसको मसान्तसम्ममा आइसक्दा गण्डकी प्रदेशमा जम्मा 578,000 घरधुरी सङ्ख्या चाहिँ छ। त्यो घरधुरी सङ्ख्यामा करिब करिब 50% घरधुरी सङ्ख्यामा खानेपानीका धाराहरू पुगिसकेको हाम्रो चाहिँ मूल्याङ्कन छ र 50% घरधुरीमा हामी बाँकी 3 वर्षभित्रमा खानेपानी चाहिँ पुर्याउने एकदम त्यो लक्ष्यका साथ अगाडि बढिरहेका छौँ र 13,705 घरधुरीमा पुस मसान्तसम्ममा हामीले चाहिँ एक घर एक धारा चाहिँ पुर्याइसकेका छौँ। त्यस्तै गरी सिँचाइको क्षेत्रमा सिँचाइ एकदमै उर्वरा भूमि हुँदाहुँदै पनि सिँचाइ एकदमै कम छ, यहाँ 36% मात्रै अब उत्पादन हुने जुन जग्गामा 36% मात्रै सिँचाइ चाहिँ पुगेको छ। यसलाई चाहिँ हामीले विस्तार गरेर यो 2 वर्षको पिरियडमा हामीले चाहिँ 2846 हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा चाहिँ पुर्याएको छौँ। तटबन्धनको कुरो पनि त्यत्तिकै, अहिले हामी तटबन्धन यहाँ चाहिँ ठुला ठुला नदीहरू, नारायणी नदी छ, यहीँ बेनीको पनि अब यो काली गण्डकी छ, बुढी गण्डकी छ, धरौँदी छ, चेपे छ, मर्स्याङ्गदी छ, विभिन्न खालका चाहिँ नदीहरू छन्। यिनीहरूले चाहिँ नदी यो नदीले चाहिँ कटान गरेर हाम्रा बस्तीहरू जोखिममा छन्, जग्गाहरू चाहिँ कटान गरेर नोक्सानी भइरहेको छ।
त्यसो भएको कारणले गर्दाखेरि हामी यो नदी तटबन्धन गरेर जग्गा उकास कार्यक्रमलाई पनि हामीले प्रभावकारी ढङ्गले चाहिँ सञ्चालन गरेका छौँ, जसमा 28 हेक्टर जमिन चाहिँ अहिले जग्गा वा उकास चाहिँ गरिसकेको कुरो पनि म तपाईँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। त्यति नै भौतिक विकास मन्त्रालयले यो आवास जनता आवास कार्यक्रम पनि सञ्चालन गरिरहेको छ सङ्घीय सरकारको सहयोगमा। 1320 घर धुरी हामीले यो 2 वर्षका बिचमा चाहिँ घरहरू चाहिँ सम्पन्न गरेका छौँ भने 815 घर धुरी अहिले चाहिँ अब निर्माणका चाहिँ क्रममा छ। यसरी हेर्दा फेरि भौतिक पूर्वाधारका मन्त्रालयसँग सम्बन्धित थुप्रै योजनाहरू हामी कार्यान्वयनका चरणमा छौँ। हामीले 2074 साल फागुन 4 गते पहिलो क्याबिनेट बैठक बसिरहँदा हामीले यो प्रदेशलाई उज्यालो प्रदेश घोषणा गर्ने कार्यक्रम चाहिँ बनाएका थियौँ र त्यही अनुरूप अहिले चाहिँ हामी उज्यालो प्रदेश कार्यक्रमको चाहिँ अन्तिम चरणमा चाहिँ पुगेका छौँ। तपाईँहरूलाई थाहा छ म्याग्दीकै पनि अब मालिका र विशेष त धौलागीमा बत्ती चाहिँ नपुगेको, अहिले टेन्डर गरेर हामी त्यहाँ चाहिँ बत्ती बाल्ने क्रममा चाहिँ तिनवटा काम यो चाहिँ उज्यालो प्रदेश घोषणा गर्नलाई चाहिँ गरिरहेछौँ। पहिलो भनेको नेसनल ग्रिड पुग्ने ठाउँहरूमा नेसनल ग्रिड पुर्याएर चाहिँ बत्ती बाल्ने कार्यक्रम चाहिँ राखेका छौँ। त्यसका निम्ति हामीले चाहिँ प्राधिकरण पोखरासँग एउटा चाहिँ एमओयू गरिसकेका छौँ र 75 करोड रुपियाँ उनीहरूलाई चाहिँ दिएर नेसनल ग्रिड मार्फत चाहिँ बत्ती बाल्ने योजनामा चाहिँ हामी छौँ भने दोस्रो माइक्रो हाइड्रोहरू जुन बिग्रेका छन् मर्मत सम्मार गरेर त्यसलाई चाहिँ व्यवस्थित गरेर जनताका घरमा उज्यालो पुर्याउने कार्यक्रम छ भने बाँकी रहेका लगभग 1160 घर धुरीहरू तिनीहरूको पनि पहिचान गरेर तिनीहरूमा चाहिँ सोलर चाहिँ राख्ने गरी अब टेन्डर चाहिँ भइसकेको र अब सोलर चाहिँ जडन गर्ने काम चाहिँ हामीले चाहिँ गरेका छौँ। यसरी भौतिक पूर्वाधारमा म अलिकति बढी केन्द्रित भएँ र त्यो चाहिँ सम्बन्धित मेरै मन्त्रालय भएको र साथीहरूको पनि प्रश्नहरू त्यहीमा आउँछ भन्ने कुरा मैले ध्यान भनेको आउन सक्ने सम्भावना आकलन गरेर चाहिँ यो मैले अलिकति डिटेलमा चाहिँ अब बताएँ। यो गण्डकी प्रदेशलाई समृद्ध बनाउनका निम्ति गण्डकी प्रदेश सरकारले 5 वटा चाहिँ आधारहरू चाहिँ तयार गरेका छ। एउटा पर्यटन हो, पर्यटन मार्फत हाम्रो आर्थिक जीवनमा सुधार गर्ने गरी हामीले चाहिँ अहिले होमस्टे कार्यक्रमहरू सञ्चालन गरेका छौँ। 273 वटा होमस्टे अहिले चाहिँ सञ्चालनमा आइसकेका छन्। पर्यटन क्षेत्र जुन छ गन्तव्यहरूको पहिचान 110 वटाको चाहिँ गरिएको छ र 110 वटा मध्ये 44 वटा गन्तव्यहरूमा एउटा गन्तव्यका निम्ति 40 लाखका दरले हामीले चाहिँ त्यो बजेट विनियोजन गरेर ती गन्तव्यहरूको पनि जानकारी चाहिँ गराउन लागेका छौँ। ऊर्जाको क्षेत्रको विकास गर्ने, उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, उद्योग कल कारखानाहरूमा चाहिँ ऊर्जालाई चाहिँ सहज रूपमा चाहिँ दिने जसले गर्दा फेरि फ्याक्ट्रीहरूले पनि धेरै उत्पादन चाहिँ गर्न सक्ने गरी अब यो दोस्रो चाहिँ ऊर्जालाई चाहिँ प्राथमिकता दिएका छौँ भने तेस्रोलाई चाहिँ कृषिलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। अहिले फर्महरू चाहिँ तयार गर्ने, ती फर्महरूमा अनुदानका कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने र उत्पादन बेसी गरेर गण्डकी प्रदेशलाई आत्मनिर्भरतिर चाहिँ उन्मुख गराउने गरी हामी चाहिँ अगाडि चाहिँ बढिरहेका छौँ र अहिले 85 वटा स्थानीय तह छ हाम्रो गण्डकी प्रदेशमा। 85 वटा मध्ये चाहिँ 34 वटा स्थानीय तहमा अहिले उद्योग ग्रामहरू सञ्चालन गर्न नसकिने स्थिति चाहिँ छ, त्यहाँ जग्गा प्राप्ति गर्न नसकिने अवस्था छ। 51 वटामा चाहिँ हामी उद्योग ग्रामहरू चाहिँ सञ्चालन गरेर रोजगारीहरू चाहिँ सिर्जना गर्ने गरी त्यो कार्यक्रमलाई अगाडि बढाइएको छ। केही गाउँपालिका र अब नगरपालिकाहरूमा यी बजेटहरू पनि आएर कार्यान्वयनका चाहिँ चरणमा चाहिँ गएको छ र 5 भनेको चाहिँ पूर्वाधार विकास नै हो। यी सबै काम गर्नका निम्ति पूर्वाधार विकास गर्नुपर्छ भनेर अहिले लगभग भनेको सबभन्दा धेरै पैसा चाहिँ हामी पूर्वाधार निर्माणको क्षेत्रमा चाहिँ गरिरहेका छौँ र दक्ष जनशक्ति निर्माण गर्नका निम्ति अहिले गण्डकी प्रदेशले तपाईँहरू सबैलाई चाहिँ थाहा छ विश्वविद्यालय प्राविधिक विश्वविद्यालय चाहिँ खोलिसकेको छ। अहिले चाहिँ हामीले चाहिँ अब चान्सलर नै होइन कुलपति नै हामीले चाहिँ डाक्टर गणेशमान गुरुङ नियुक्ति गरेर अब प्राविधिक विश्वविद्यालय चाहिँ अगाडि बढाउन चाहिँ खोजिरहेछौँ। सुशासनको सुशासन दिने र यहाँ चाहिँ
अहिलेसम्म देखिएका समस्याहरू बिस्तारै हल गर्दै गण्डकी प्रदेशलाई चाहिँ सातवटा प्रदेशमध्येको एक नम्बरको प्रदेश बनाउनका निम्ति चाहिँ हामी आतुर छौँ र त्यही दिशामा योजना बनाएर चाहिँ अगाडि बढाइरहेको म पत्रकार साथीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। कार्यक्रममा कार्यक्रम नै बनाएर हामी पहिलो चौमासिकमा हामीले चाहिँ टेन्डरहरू प्रक्रियाहरू सबै सक्ने दोस्रो चाहिँ र 15% त्यो चाहिँ खर्च गरिसक्नुपर्ने त्यसपछि 35% दोस्रो चौमासिकमा सक्ने र तेस्रो चौमासिकमा चाहिँ 50% चाहिँ सक्ने र हामीले सम्बन्धित मन्त्रालयले मुख्यमन्त्री कार्यालयमा अहिले एक खालको चाहिँ समझदारी पत्र नै तयार गरेर सबै मन्त्रीले हस्ताक्षर गरिसकेका कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। किनभने त्यसरी चाहिँ हामीले बजेट यसरी विनियोजन गर्न सकियो खर्च गर्न सकियो भने उपलब्धिहरू हासिल गर्न सकिन्छ भनेर सबभन्दा पहिला अहिलेको आर्थिक वर्षबाट हामी सके अहिले मुख्यमन्त्रीले त भन्नुभएको छ 95% चाहिँ बजेटहरू चाहिँ सक्ने गत वर्ष हामी 68% बजेट 66% चाहिँ बजेट चाहिँ सक्यौँ जुन यो बेलामा आइपुग्दाखेरिसम्म 6-7-8% मात्रै बजेट चाहिँ खर्च भइरहेको थियो। अहिले उत्साहजनक रूपमा चाहिँ सबै मन्त्रालयका चाहिँ खर्चहरू चाहिँ भइरहेका छन् र हामी यसपालि अब 100% त भन्न सकिँदैन 90% हाराहारीमा चाहिँ बजेट चाहिँ एकदम कार्यान्वयन दृढताका साथ गरिन्छ र यो वर्षको अन्त्य अर्थात् चाहिँ असार मा मात्रै चाहिँ विकास गर्ने जुन बजेटहरू खर्च गर्ने परिपाटी छ त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कुरो प्रदेश सरकारले चाहिँ सोचेको छ र त्यही अनुसार हामी अगाडि बढेको म जानकारी गराउन चाहिँ चाहन्छु। जहाँसम्म उद्योग ग्रामहरू चाहिँ सञ्चालन गर्ने भने यही उद्योग सम्भावना के छ उद्योगको चाहिँ सम्भावना हामीले चाहिँ खोजिरहेछौँ हाम्रा आवश्यकताहरू के हुन् हामीले अहिले चाहिँ सामान जुनसुकै उद्योगहरूलाई पनि हामी चाहिँ साना उद्योगहरू जुनसुकैलाई पनि हामीले चाहिँ चाहे त्यो डेरीकै रूपमा हुन्छ चाहे जुसकै रूपमा हुन्छ हाम्रो ठाउँमा के उत्पादन हुन्छ आज यहाँ पर्वतमा चाहिँ एउटा सानो गाउँ छ उसले चाहिँ 4 करोडको चाहिँ सुन्तला बेच्यो भनिरहेको छ त्यसलाई चाहिँ हामीले यहाँ कोल्ड स्टोर यहीँ एउटा चाहिँ बनाएर अर्थात् चाहिँ यहीँ पर्वतमा चाहिँ एउटा सानो उद्योग चाहिँ सञ्चालन गरेर त्यसलाई चाहिँ कोल्ड स्टोरमा राखेर अब अफ सिजनमा चाहिँ त्यही सुन्तला मात्रै दिन सक्ने एक खालको चाहिँ वातावरण बनायो भने त्यसले पनि धेरै चाहिँ फाइदा लिन सकेला जुसै मात्रै बनाएर बेच्न सक्यो भने पनि राम्रो चाहिँ गर्न सकेला के हुनसक्छ त्यो चाहिँ त्यही स्थानीय रूपमा हामीले के उत्पादन गर्न सक्छौँ र कसरी चाहिँ अब त्यसलाई अगाडि बढाउने भन्ने चाहिँ एउटा कार्यविधि नै बनाएर चाहिँ हामी चाहिँ अगाडि बढिरहेका छौँ र मुलुकमा हाम्रो मुलुकमा धेरै खानी सुन खानी छ तामा खानी पनि छ फलाम खानी पनि छ अब तेल खाने पनि छ धेरै छ उत्खनन गर्न त सकिएको थिएन यहाँभन्दा अगाडि पनि सरकारहरू त बनेकै थिए क्या तर ती सरकारहरूले पनि उत्खनन गर्ने काम चाहिँ लाई अगाडि बढाएको थिएन अहिले नेपालको इतिहासमा पहिलोपटक हामी धोवाजी चाहिँ फलाम खाने जुन छ नवलपुरको त्यसलाई चाहिँ टेस्टेड गरेर अहिले चाहिँ अब एउटा प्रणालीको रूपमा चाहिँ हामीले सञ्चालन गर्न खोजिरहेका छौँ तपाईँहरूले भनेको मेग्दी का विभिन्न खानीहरू पनि अब यो उत्खनन गर्ने चाहिँ चरणमा चाहिँ सरकार चाहिँ लागेको छ हाम्रा यी कामहरू हामीले गऱ्यौँ भने बल्ल रोजगारीहरू चाहिँ सिर्जना हुन्छ बाहिर पैसा जाँदैन हामीले फलाम किन्नका निम्ति नै फलाम यहीँ हामीले चाहिँ तयार गऱ्यौँ भने ठुलो मात्रामा त जाँदैन नि त्यसो भएको कारणले हामी आर्थिक समृद्धिको चाहिँ दिशातिर चाहिँ अगाडि चाहिँ बढ्छौँ भन्ने कुरो चाहिँ म तपाईँहरूको बिचमा राख्छु र अब भर्खरै अब 2 वर्ष नै भएको छ सङ्घीयताको धेरै भएको छैन हामी सङ्घीयताका बारेमा पनि आफ्नै खालका व्याख्या विश्लेषण चाहिँ गरिरहेका छौँ समन्वयको अभाव छ तपाईँहरूले चाहिँ जुन कुरो देखिरहनु भएको छ त्यसलाई मैले पनि आत्मसात गर्छु स्थानीय तह र प्रदेशको बिचको प्रदेश र चाहिँ सङ्घीय सरकारका बिचमा चाहिँ केही अब चाहिँ समन्वयका चाहिँ अभावहरू छ योजनाहरू पनि डुप्लिकेसन भएका छन् डुप्लिकेसन पनि भएको छन् तिन तहले पनि राखिरहेको छ तर सुरुको समयमा यस्तै अलमल र अलिकति गन्जागलको चाहिँ स्थिति हुन्छ हिजो गत वर्षभन्दा यस वर्ष धेरै सुदृढ भएको छ र यो वर्षभन्दा अर्को वर्ष चाहिँ सुदृढ भएको छ हामीले भनिरहेका छौँ अब कार्य विभाजन पनि अब गर्नुपर्छ कुन सडक चाहिँ
प्रदेशले बनाउने, कुन सडक चाहिँ अब स्थानीयले बनाउने, कुन सडक चाहिँ सङ्घले बनाउने, यो मात्रै हामीले कति घर धुरीलाई खानेपानी स्थानीयले चाहिँ पुर्याउने, कति घर धुरी अर्थात् बजेट चाहिँ भोलमको बजेटमा चाहिँ प्रदेशले चाहिँ खर्च गर्ने, यो चाहिँ हामीले चाहिँ अब छिटो टुङ्ग्याउने, सङ्घले चाहिँ टुङ्ग्याउनु पर्नेछ। सङ्घले टुङ्गिसकिसकेपछि हामीहरूको बिचमा, तिन तहको बिचमा चाहिँ अत्यन्तै एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ अब हामी समाजलाई रूपान्तर र परिवर्तन चाहिँ गर्न सक्छौँ, आर्थिक समृद्धि ल्याउन सक्छौँ र कार्यालयहरूको बिचमा पनि कोर्डिनेसन चाहिँ हुन्छ। र जहाँसम्म मलाई त लाग्छ कार्यालयहरू स्वागतका निम्ति चाहिँ खोलिएका हुँदैन। अब म चाहिँ यहाँ स्वागत गर्नका निम्ति कार्यालय प्रदेशले चाहिँ खोलेको होइन, यहाँ काम गर्नकै निम्ति हो। हाम्रा कतिपय कार्यालयहरूले राम्रा पनि काम गरेका छन् होला, राम्रा काम, हाम्रो सकारात्मक चाहिँ सोच हुन जरुरत छ र हामीले सकारात्मक रूपमा चाहिँ सोच्यौँ भने राम्रा राम्रा काम गरेका कार्यालयहरू पनि देखाएको छ। कुनै अब एकाध रूपमा कार्यालय प्रमुख ले अब चाहिँ दृढ इच्छा नहुने अर्थात् चाहिँ मेसो नपाउने, प्रमोसन हुँदै आउँदा चाहिँ हिजो चाहिँ जिम्मेवारी लिन त चाहिँ वृद्धि हुने, काम गर्न ढङ्ग रङ्ग नै नभएका कार्यालयहरू पनि प्रमुखहरू पनि हुनुहुन्छ होला, तर उहाँहरूलाई अहिले भर्खरै हटाइहाल्न चाहिँ सक्ने स्थिति पनि छैन। हामी पनि केही बाध्यतामा चाहिँ छौँ र अब स्थानीय तहसँग प्रदेश चाहिँ एकदम कोर्डिनेसन गरेर समन्वय सहकार्य सह अस्तित्वका आधारमा नै हामी चाहिँ अब काम गर्न चाहिँ तयार छौँ र हामी लागिरहेका छौँ। र अहिले मैले बताइरहँदा ठुला योजनाका बारेमा मात्रै बताएको छु, यहाँ त यो गाउँमा पनि खानेपानी छ, यो पनि हेरेँ, यहाँ पुल उद्घाटन गरेँ, यसको क्वालिटी यस्तो भने त म्याक्सिमम म 7 दिन जति बहनुपर्छ होला। त्यसो भएको कारणले छोटो समयमा मैले ठुला योजना देखिने योजना अलिकति तपाईँहरूले पनि मोनिटरिङ गरिदिनुहोस् है, 2-4 5 योजनाहरूको चाहिँ अहिले चाहिँ मैले जस्तै 2 योजना त